हाई हेलो नमस्कार सबै तपाईँलाई यस मेरो च्यानलमा म चाहिँ अहिले इटारीबाट सुनसरी जिल्लाबाट मोरङ जिल्ला जस्ट पर्पेस गर्दैछु बलिया चोक तपाईँले देख्नुभयो भने अब म तपाईँलाई बाँसबारी चोकसम्म लगेर बाँसबारी चोकबाट तपाईँलाई दक्षिण तेह्र सय मिटर दक्षिण जानेछु भने नयाँ मापला अनुसार बनेको प्लटिङमा रहेको उत्तर मोडा भएको साढे आठदेखढे आठ दुईको दुईवटा टुक्रा देखाउन गरेको छु तपाईँ इच्छुक हुनुहुन्छ भने सिधै यो जग्गादेखिसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ म तपाईँले फिल्डसम्म लानेछु भने यो इटरी चौकदेखि बासबारी चौकसम्म चाहिँ जम्मा जम्मी दुई किलोमिटर छ भने त्यहाँबाट तेह्र सय मिटर तल जाँदाखेरि तिन किलोमिटर तिन तिन किलोमिटरमा थोरै बढी जग्गा छ भने अहिले म बासबारी चौकमा आइपुगेँ यो चाहिँ बासबारी चौकको भने सिधै जाँदाखेरि हामी पूर्व जान सकिन्छ भने हामी उत्तर उत्तर जाँदाखेरि यो केराबारीतिर जाने बाटो हो सिधै बास्पेचोकबाट उत्तर जाँदाखेरि केराबारीतिर डाँगिमगुतिर जाने बाटो हो भने म तपाईँलाई जस्ट अपोजिट चाहिँ दक्षिणतिर लाँदैछु आज अनि यहाँबाट यो बास्पेतोकबाट ठ्याक्कै तेह्र सय मिटर तेह्र सय मिटर सफि खेत जग्गासम्म पुग्नलाई भने यो बाटो नयाँ पिच गरिएको बाटो छ अनि यही बाटो पिच हुँदै गरेको बाटोबाट थोरै तलसम्म छ भने म तपाईँलाई यो आसपासको सबै देखाउँदै दे लाँदैछु कस्तो लाग्छ तपाईँलाई मन परेको खण्डमा तपाईँले सिधै यो जग्गादेखिसँग कन्ट्याक्ट गरिकन तपाईँले लिन सक्नुहुनेछ एकदमै नयाँ पिच छ यो चाहिँ अनि यो गोकुलम गोकडाबाट पनि नजिकै पर्छ यो चाहिँ पूर्व साइड पर्छ ठ्याकाइ गोकुलम गोकडाबाट चाहिँ पूर्व साइडतिर पर्छ यो जग्गा चाहिँ अहिले चाहिँ धान खेतै धान खेतै छ सबै प्लटमा धान रहेको छ भने यता तपाईँले दाहिने साइडमा हेर्दाखेरि चाहिँ यो नयाँ बोर्डिङ स्कुल हो यहाँ बन चाहिँ बन्दैछ यो चाहिँ नयाँ बोर्डिङ स्कुल यहाँ छ भने यो यो स्कुल चाहिँ तल प्लटिङको रहेको वहाँबाट जग्गाबाट पनि देख्न सकिन्छ भने यहाँबाट अब थोरै अगाडि मरेपछि कालापुत्री पिच सकिएर थोरै तलसम्म लानेछु र यो ठाउँको नाम चाहिँ पुरानो यो ठाउँको नाम चाहिँ गाउँको नाम चाहिँ चरिकोवा भन्ने गाउँ भन्दो रहेछ तपाईँ आफै पनि सजिलै आउन सक्नुहुनेछ हाइवेबाट दुरी लामो छैन अहिले म पिच छोडेर थोरै अगाडि गएँ गए। तपाईँ यो भिडियो हेरेर पनि सजिलैसँग आफै पनि आउन सक्नुहुनेछ र यहाँ जग्गाको बारेमा जग्गा फिल हेर्न सक्नुहुनेछ रेटको बारेमा बुझ्न सक्नुहुनेछ अब म यो ठाडो बाटोबाट म भित्र प्लटिङतिर छिरियो भने प्लटिङ नयाँ मापड अनुसार बनेको प्लटिङ हो भने बिस फिटको बाटो छ भने बिजुलीको तार पोल देखिसक्नु हो अनि यहाँ ड्रेन पनि बनिसकेको छ यो वालमा तर यहाँ घरहरू बनेको छैन अनि जग्गा म म आइपुगेँ जग्गा चाहिँ उत्तर मोडा भएको साढे आठतर साढे आठत्को दुईवटा छ अनि जग्गा चाहिँ यही हो भने चाहिँ दक्षिण साइड जग्गाको यो मुख साइडबाट हेर्दाखेरि चाहिँ यस्तो छ भने यता चाहिँ अघि मैले तपाईँले लिएको बाटो चाहिँ यहाँ छ भने यो चाहिँ पश्चिम साइड पर्छ यो बाटो चाहिँ सिधै उता जाने हो भने चाहिँ गोकुलम गो गोकुलम गोकँडा गो गो पनि नजिकै छ यहाँबाट भने यो चाहिँ पूर्व साइड हो र यो चाहिँ प्लटिङ परसम्म नै गएको छ भने यता यो दक्षिण साइडमा चाहिँ जग्गा छ भने यता गाउँहरू तपाईँले देख्नुभयो गाउँहरू छ यता वरिपरि तर यो नयाँ प्लटिङमा चाहिँ घरहरू यही प्रडक्टमा बने चाहिँ बनेको छैन भने मास्तिर चाहिँ एउटा घर बनेको देख्नु हुँदैछ भने यहाँबाट हेर्दाखेरि सिधा अगाडिसम्म यस्तो छ भने यो अघि मैले तपाईँलाई देखाएको बन्दै गरेको नयाँ बोर्डिङ स्कुल चाहिँ यो बिचमा देखिएको यो ठुलो स्कुल हो अनि यहाँबाट हेर्दाखेरि यस्तो छ भने यता चाहिँ जग्गाबाट उत्तर मोहडा भएको उत्तरी भेको यो चाहिँ भेराइ देखिन्छ भने यो जग्गा किता नम्बर अठार अट्ठाइस किता नम्बर देख्नुभयो तपाईँले अठार अठाइस आथा किता नम्बर छ भने जम्मजम्मी आठ आठ पोइन्ट एक बिगा भनेर चाहिँ देख्नुभयो यो चाहिँ जम्मजम्मी साढे आठको टुक्रा छ अनि यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला मोरङ सुन्दर अैचा नगरपालिकामै पर्छ भने बाँसबारीबाट तेह्र सय मिटर दक्षिण झर्नुपर्छ भने चा बाँसबारीबाट चाहिँ इटरी चोकसम्मको दुरी चाहिँ दुई किलोमिटर छ भने यो ठाउँको नाम चाहिँ चरिकोवा भन्छ भने आ, यो जग्गाको दाम चाहिँ एक दु एक दुरको एक दुर्को एक लाख साठी हजारले राख्नु भएको छ र त्यसमा मिल्ने ठाउँ एकदमै छ एकदमै धेरै छ र यो भिडियोको अन्तिममा नम्बर दिएको छ घर जग्गा तपाईँले सिधै कन्ट्याक्ट गरिकन लिने दिने विषयमा तपाईँले कुरा गर्नु सक्नुहुनेछ